आजको वचन चाहिँ ढोकाको रखवाली भन्ने विषयमा छ हैन। अनि हामीले अहिले यो ढोकाको श्रृङ्खलामा अगाडि बढ्दैछौँ। अनि गएको हप्ता तपाईँहरूले पास्टर पिटरबाट एकदमै शक्तिशाली वचन पनि सुन्नुभयो कि येशू नै ढोका हुनुहुन्छ भन्ने सुन्नुभयो वचन हैन। येशू मुक्तिको ढोका हुनुहुन्छ, उहाँ एकमात्र परमेश्वर कहाँ पुर्याउने एकमात्र ढोका हुनुहुन्छ र हामीलाई सन्तुष्टि दिने ढोका हुनुहुन्छ उहाँ है। अनि यो ढोकाको विषयमा आज कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ कस्तो खाले ढोकाको चाहिँ रखवाली गर्नुपर्छ त भन्ने कुरालाई आज हामी हेर्नेछौँ है। यहाँ हङकङमा हामीले देख्न सक्छौँ होइन, सजिलै प्रकारले हाम्रो कति धेरै सेक्युरिटी गार्डहरू हुनुहुन्छ होइन, बिल्डिङहरूतिर अब मलहरूतिर विभिन्न ठाउँमा हामीले सजिलै प्रकारले देख्छौँ होइन। अझ तपाईँहरूको कतिजनाको घरको मुनि ग्राउन्ड फ्लोरमा सेक्युरिटी गार्ड हुन्छ होला होइन, मेन ढोका खोल्नुभन्दा अगाडि होइन हामीले देख्छौँ। अनि साथसाथै हाम्रो दाजुभाइहरू पनि यहाँ कतिजना सेक्युरिटीमा साथसाथै बडी गार्डमा काम गरिरहनु भएको छ है। उहाँहरूले के कुराको चाहिँ सुरक्षा गरिरहनु भएको छ त भन्दा अवश्य पनि केही न केही अमूल्य एउटा महत्त्वपूर्ण कुरा थोकको अथवा व्यक्तिको चाहिँ सुरक्षा गरिरहनु भएको हुन्छ नि अवश्य होइन। हामीले कुनै पनि व्यर्थको कुराको त सुरक्षा गर्दैनौँ, व्यर्थको कुराको त रखवाली गर्दैनौँ। अवश्य पनि कोही महत्त्वपूर्ण व्यक्ति हुनुपर्छ अथवा त्यो ठाउँ महत्त्वपूर्ण कुरा हुनपर्छ, त्यसको लागि केही सुरक्षाको माध्यमहरू चाहिन्छ, त्यसै कारणले गर्दा सुरक्षा गरिरहेको हुन्छ होइन। त्यस्तै नै हाम्रो जीवनमा पनि हामीले के कुराको सुरक्षा गर्नुपर्छ त भन्ने कुरा हामीले बाइबलमा भेटाउन सक्छौँ है। आउनुहोस् हामी बाइबलबाट सिधै हेर्नेछौँ। हितोपदेश 4:23 भनेको छ, सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख किनभने त्यो सारा जीवनको मूल हो। यहाँनिर भनेको छ सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख किनभने हाम्रो यो हृदय चाहिँ के हो त, हाम्रो विचारहरू, हाम्रो इच्छा, हाम्रो भावनाहरूको चाहिँ के हो त, आसन गर्ने ठाउँ हो होइन। र साथसाथै अर्को कुरा के छ त, भजन सङ्ग्रह 141:3 हे परमप्रभु मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस्। यहाँनिर के भन्छ, मेरो मुखको ढोकामा चाहिँ तपाईँले चाहिँ पाले राखिदिनुहोस् परमप्रभु भनेर दाउदले यसरी प्रार्थना गरेका छन्। अनि परमेश्वरले कुन ढोकाको हाम्रो जीवनमा कुन ढोकाको रखवाली गर्नुपर्छ त भन्दा परमेश्वरले हामीलाई हाम्रो हृदय अनि हाम्रो मुखको ढोकाको रखवाली गर्नु भनेर भन्नुभएको छ है। किन भन्दाखेरि जब हाम्रो हृदय चाहिँ दूषित हुन्छ, हाम्रो दूषित भावनाहरूले भरिएको हुन्छ भने अवश्य होइन हाम्रो मुखबाट के हुन्छ त, त्यस्तै अरूलाई चोट पुर्याउने, हाम्रो कार्यबाट अरूलाई चोट पुर्याउने, अरूलाई बाधा ल्याउने कुराहरू आइरहेको हुन्छ। त्यसै कारणले के भनेको छ त, सबैभन्दा बढी चाहिँ आफ्नो हृदयको रखवाली गर र साथसाथै अर्को वचनले के भन्छ, हाम्रो ओठ जिब्रो हाम्रो मुखको रखवाली गर भनिएको छ है। किन भन्दाखेरि हाम्रो बोल्ने बोलीले, हामीले बोलेको वचनले चाहिँ हाम्रो हृदयको अवस्थालाई प्रकट गर्छ। त्यो कहाँ भनिएको छ त, हामी वचनलाई हेरौँ मत्ती 12:34 किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन् भनेपछि हाम्रो हृदयमा जे छ त्यो कुरा चाहिँ हाम्रो मुखबाट निस्किरहेको हुन्छ। यदि हाम्रो हृदयमा परमेश्वरको प्रेमले भरिएको छ भने अवश्य प्रेमको वचनहरू निस्किन्छ, मिलापको वचनहरू निस्किन्छ होइन। तर यदि हाम्रो हृदयमा चाहिँ गलत भावनाहरू, दूषित भावनाहरूले भरिएको छ भने, चोट र पीडाहरूले भरिएको छ भने हाम्रो ओठ जिब्रोबाट पनि के त, अरूलाई चोट पुर्याउने वचनहरू, त्यो खाले भावनाहरू निस्किँदछन् अनि त्यो खाले कार्यहरू हुँदछ होइन। त्यसै कारणले गर्दा हामीले चाहिँ धेरै इम्पोर्टेन्ट एकदमै महत्त्वपूर्ण छ हाम्रो हृदयको एकदमै रेखदेख गर्नु। त्यसै कारणले यदि तपाईँको हृदयमा कुनै पनि तितोपना होइन अथवा क्षमाहीनता त्यस्ता कुराहरू छन् भने तुरन्तै क्षमा गर्नुहोस्, तुरन्तै है। कसरी हामीले क्षमा गर्न सक्छौँ त, अवश्य परमेश्वरमा आएर पश्चाताप गरौँ होइन। हामीले राखेको त्यो तितोपना, हामीले राखेको त्यो चोटहरू होइन, हामीले महसुस गरेको त्यो गलत भावनाहरूको लागि परमेश्वरमा आएर पश्चाताप गरौँ, क्षमा मागौँ उहाँबाट, हामीले क्षमा दिउँ, क्षमाको आदान प्रदान गरौँ। त्यो क्षमाहीनतालाई अलिकति पनि समय हामीले पाली नराखौँ हाम्रो हृदयमा, तुरन्तै त्यस घडी नै हामीले के गरौँ त, निकालेर फ्यालिहालौँ। किनभने हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँले जस्तै चोट पनि हाम्रो हृदयको जस्तै गहिरो चोट पनि उहाँले निको पार्न सक्नुहुन्छ होइन। आमेन। उहाँले जस्तै चोट पनि निको पार्न सक्नुहुन्छ भने हामीले किन एक क्षण पनि त्यो क्षमाहीनतालाई बोकिराख्ने त होइन, त्यो चोटलाई लिइराख्ने त, तुरन्तै निकाल्नुहोस्। त्यो चोटले हामीलाई एउटा बन्धनमा पार्दछ र हाम्रो हृदयलाई दूषित पार्दछ र परमेश्वरको वचन अनुसार सबैभन्दा बढी तिम्रो हृदयको सुरक्षा गर भनेर प्रभुले भन्दै हुनुहुन्छ
है। त्यसै कारणले गर्दा तुरन्तै निकालेर फाल्नुहोस्, पश्चाताप गर्नुहोस्, परमेश्वरको प्रेम माग्नुहोस्, प्रभु तपाईँको प्रेमले मलाई भर्नुहोस् भनिकन माग्नुहोस्। अनि परमेश्वरको प्रेमले जब हाम्रो हृदय भरिन्छ भने हामी अवश्य कुनै पनि समयमा हामी चाहिँ प्रभुको अलौकिक प्रेमद्वारा बग्न सक्छौँ, अलौकिक प्रेम सबैलाई गर्न सक्छौँ है। जसले तपाईँलाई चोट पुर्याउनुहुन्छ होला, त्यो चोट पुर्याउने व्यक्तिलाई पनि तपाईँ म तिमीलाई प्रेम गर्छु भनेर भन्नु सक्नुहुन्छ होइन। जसले तपाईँलाई इन्कार गर्दछन् उहाँहरूलाई पनि तपाईँ अँगाल्नु सक्नुहुन्छ है। जसले तपाईँलाई के अरे दोष लगाउँदछन् उहाँहरूलाई पनि तपाईँ आशिष बोल्नु सक्नुहुन्छ जब हाम्रो हृदय परमेश्वरको प्रेममा भरिएको हुँदछ है। साथसाथै हाम्रो हृदयमा परमेश्वरको वचन भरौँ है। किन भन्दा परमेश्वरको वचन जब हामीले भरिन्छ हामी परमेश्वरको सत्यतामा खडा हुन सक्छौँ, र जब हामी त्यो सत्यतामा बोल्दछौँ भने त्यो बोलीले के गर्छ त, जीवन ल्याउँदछ। कसरी जीवन ल्याउँदछ त भन्दा अवश्य शान्ति ल्याउँदछ, मिलाप ल्याउँदछ, हौसलाको कुरा ल्याउँदछ हैन, एकअर्कालाई उत्साहको कुराहरू ल्याउँदछ, आशिषको कुराहरू ल्याउँदछ। त्यसै कारणले गर्दा हाम्रो हृदयमा चाहिँ प्रभुको प्रेममा भरिनु र हाम्रो हृदयलाई चाहिँ परमेश्वरको वचनमा सुरक्षित राख्नु एकदमै महत्त्वपूर्ण छ। र त्यसै कारणले गर्दा हाम्रो बोल्ने बोली वचनले चाहिँ हाम्रो आत्मिकी अवस्था कस्तो छ भन्ने कुरा चाहिँ छर्लङ्गै दर्शाउँछ है। हाम्रो हृदयभित्र के छ भन्ने कुरा छर्लङ्गै दर्शाउँछ र हाम्रो आत्मिकी अवस्था परिपक्वता कस्तो छ भन्ने कुरा पनि छर्लङ्गै दर्शाउँछ। अनि अर्को बुँदा चाहिँ यो वचन, आज हाम्रो बोली वचन मुखको रखवाली गर्ने विषयमा छ र हाम्रो बोली वचनमा चाहिँ शक्ति छ है। यो बाइबलको वचन भजन सङ्ग्रह 141:3 के भनेको छ, हे परम प्रभु मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस्। यो चाहिँ दाउदको जीवनमा तपाईँले हेर्नुहुन्छ भने दाउदलाई धेरै उसको विरोधीहरू धेरै थिए होइन, उसलाई खेदो गर्नेहरू धेरै थिए र पनि त्यस्तो खेदो गर्दा पनि विरोधीहरू हुँदा पनि उनले चाहिँ के गरेनन् त, उनीहरूलाई म यस्तो तरिकाले बदला लिन्छु भन्ने भावनामा उनले हेरेनन् होइन। उनले चाहिँ त्यो खाले इच्छाहरू गरेनन्, तर वास्तवमा उनले चाहिँ के गरेका छन् त, प्रभुलाई यसरी प्रार्थना गर्नु सकेका छन्। त्यस्तो अवस्थामा पनि प्रभु मेरो मुखमा पाले राखिदिनुहोस् ताकि म उनीहरूको विरुद्धमा नराम्रो बोल्न नसकूँ, ताकि म उनीहरूको विरुद्धमा मेरो हृदयमा नराम्रो कुराहरू सोच्न नसकूँ, ताकि म उनीहरूको विरुद्धमा केही गलत कुराहरू गर्न नपरोस् होइन। प्रभु त्यसै कारणले मेरो मुखमा पाले राखिदिनुहोस् भनेर यसरी प्रार्थना गर्नुभएको छ है दाउद राजाले। साथसाथै तपाईँले योसेफलाई पनि देख्नुहुन्छ, बाइबलमा धेरै घटनाहरू देख्नुहुन्छ। योसेफलाई पनि के गरेको थियो त, उसको आफ्नै भाइहरू दाजुभाइहरूले बेचिदिएका थिए होइन। अनि विदेशी भूमिमा उनलाई चाहिँ अब विभिन्न आरोपहरू लगाइयो, गलत तरिकाले झ्यालखानाहरूमा हालियो, तर पनि त्यो अवस्थामा पनि उनले के गरेका छन् त, परमेश्वरमा नै आफ्नो नजर टिकाइरहेका छन् होइन। त्यसरी नजर टिकाइरहेका छन्। अनि हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति हुँदछ, हाम्रो जिब्रोमा जीवन अनि मृत्युको शक्ति हुँदछ। हितोपदेश 18:21 भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसका फल खानुपर्छ है। हाम्रो अवश्य तपाईँहरूले पनि अब आफ्नो जीवनमा कतिचोटि महसुस गर्नुभयो होला होइन, अरू कसैको हौसलाद्वारा तपाईँको जीवनमा परिवर्तनहरू आएको महसुस गर्नुभएको होला, अवश्य मैले पनि गरेको छु होइन। कसै व्यक्तिको राम्रो सकारात्मक हौसलाद्वारा हामीलाई पनि हाम्रो पनि हिक्मत बढेर आउँछ, हौसला बढेर आउँछ, केही असल गर्छु भन्ने इरादाहरू बढेर आउँछ होइन त, साहस आउँछ हामीलाई पनि है। त्यसरी मानिसको जीवन परिवर्तन हुँदछ हौसलाको शब्दहरूले होइन। कसैले म तिमीलाई प्रेम गर्छु अथवा म तिमीलाई क्षमा दिन्छु भन्ने शब्दहरूले कसरी हाम्रो हृदयमा त्यो चङ्गाइ ल्याउँछ त, चोटहरूबाट निको हुन्छ हामी आफ्नै पनि र साथसाथै अरूको पनि होइन। त्यसै कारणले हाम्रो बोल्ने वचनहरूमा चाहिँ यसरी जीवन हुँदछ। कसैको जीवनलाई उत्साह दिन सक्ने जीवन होइन, कसैको जीवनलाई हौसला दिन सक्ने, कसैको हृदयको चोटलाई निको पार्नु सक्ने त्यो शक्ति हाम्रो ओठ जिब्रोमा हुन्छ। तर हाम्रो यही ओठ जिब्रोमा फेरि के पनि छ त, मृत्यु पनि छ भनेर भनिएको छ है। मृत्यु जब हामीले हाम्रो ओठ जिब्रोलाई सुरक्षित राखेनौँ भने यसले के गर्छ त, मृत्यु पनि ल्याउन सक्छ, विनाश ल्याउन सक्छ, चोट ल्याउन सक्छ। हामीले जुन तरिकाले बोल्छौँ त्यसले अरू व्यक्तिको जीवनलाई होइन नकारात्मक कुरातिर लैजान सक्छ, चोटमा पुर्याउन सक्छ होइन। त्यसै कारणले गर्दा हामीले चाहिँ कुन अवस्थामा कुन परिस्थितिमा हाम्रो
मुखको रखवाली गर्नुपर्ने हो त भन्ने कुरालाई हामी हेरौँ। अवश्य जब हामी अवश्य सबैजना सधैँभरि प्रेमले भरेका हुँदैन। कोही बेला तपाईँहरूलाई केही कारणले गर्दा चोट लागेको होला होइन, त्यस्तो अवस्थाहरूमा कसैले आरोप लगाउनु भएको होला, त्यस्तो परिस्थितिहरू आएको थियो होला तपाईँको समयमा होइन, जीवनमा र आउन सक्ने अवस्थाहरू आउला। त्यस्तो परिस्थितिहरूमा त्यस्तो अवस्थामा जब चोट लाग्छ, जब कसैले तपाईँलाई झुटो आरोप लगाउँछन् अथवा त्यो खाले अवस्थाहरूमा चाहिँ विशेष गरी झन् त्यो अवस्थाहरूमा चाहिँ हामीले चाहिँ के गर्नु छ त, एकदमै हाम्रो ओठ जिब्रोको चाहिँ एकदमै रखवाली गर्नुपर्छ है। किन भन्दा त्यो अवस्थाहरू हामीले चाहिँ के हो त, यो उचित हो, किनभने म छोटेको छु भन्ने हिसाबले उचित हो भनेर हामीले बचाउ गर्ने प्रयास गर्छौँ आफ्नै, र त्यो समयमा हामीले गल्ती गल्ती पनि हुन जान सक्छ होइन। ल मैले त त्यस्तो गरेको थिइनँ, कसैले चोट पुऱ्यायो, कसैले दोष लगायो भने मैले त त्यस्तो गरेको थिइनँ त भनेर गएर यदि म अरू कोहीसँग गएर फलाना व्यक्तिले यसरी मलाई भन्यो होइन, बिना पूर्ण सत्य नबताउने, आधा सत्य मात्रै बताउने, अनि ऊ व्यक्तिसँग मैले त्यो व्यक्तिको बारेमा नराम्रो कुरा, उसको उन्नतिको विषयमा होइन तर उसको विषयमा नराम्रो कुराहरू सेयर गर्छु भने के हुन्छ त, त्यो एउटा कुरा काट्ने हुन जान्छ, उसको व्यक्तिको निन्दा गर्ने हुन जान्छ। त्यसले के गरिरहेको हुन्छ त, म आफैलाई दूषित पारिरहेको हुन्छ, साथसाथै त्यो सुन्ने व्यक्तिलाई पनि दूषित पारिरहेको हुन्छ होइन। त्यसै कारणले गर्दा हामीले त्यस्तो अवस्थाहरूमा चाहिँ हाम्रो ओठ जिब्रोहरूलाई चाहिँ विशेष गरी प्रभुलाई, दाउदले भनेको जस्तै प्रभु हाम्रो ओठ जिब्रोहरूमा रखवाली राखिदिनुहोस् होइन। हामीले चाहिँ रखवाली गर्नु एकदमै जरुरी छ। त्यस्तो अवस्थामा आवेगमा आएर हामीले चाहिँ भावनामा नबगाउँ है। साथसाथै हामीले चाहिँ के अरे मत्ती 5:9 पढौँ। धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। यस, हाम्रो ओठ जिब्रोबाट जीवन बग्नुपर्छ, हाम्रो वचनबाट जीवन बग्नुपर्छ। हामीले मेलमिलाप गराउने, शान्ति ल्याउने जीवनहरू बग्ने वचनहरू बोल्नुपर्छ है। अनि भनिएको छ जसले चाहिँ मेलमिलाप गराउँदछन् तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछौँ भनेर भनिएको छ। परमेश्वरका छोरा अनि छोरीहरू कहलाइनेछौँ हामीहरू। त्यसै कारणले हाम्रो जीवनबाट परमेश्वरको जीवन बगाउँ, हाम्रो बोली वचनबाट परमेश्वरको जीवनलाई बगाउँ है। त्यसमा मिलाप ल्याउँ, सुधारको कुराहरू ल्याउँ, एकअर्काको उन्नतिको कुराहरू ल्याउँ। अवश्य हाम्रो घर परिवारमा, हाम्रो काममा, हाम्रो यो मण्डलीभित्र, हाम्रो केजी ग्रुपभित्र होइन उन्नति गर्ने, एकअर्कालाई हौसला दिने, साहस दिने, एकअर्कामा मिलाप ल्याउने, शान्ति र आनन्दको कुराहरू ल्याउने, प्रेमको कुराहरू ल्याउने खाले बोली वचनहरू हामी प्रयोग गरौँ है। र साथसाथै यहाँ मात्रै नभएर समाजमा पनि हाम्रो बाहिरको परिवारहरूमा पनि अवश्य होइन। अनि जसरी येशूले चाहिँ हामीलाई कसरी प्रेम गर्नुभयो भन्दा उहाँले चाहिँ हामीलाई कुनै पनि शर्त नराखिकन, शर्त बिना नै उहाँले प्रेम गर्नुभयो होइन। हामीले उहाँलाई चिन्नुभन्दा अगाडि नै उहाँले प्रेम गर्नुभयो। त्यसरी नै हामीले पनि येशूको जस्तै गरी प्रेमलाई छरौँ, बाँडौँ हाम्रो समाजमा, हाम्रो वरिपरि सबै ठाउँमा है। त्यसै गरी तेस्रो बुदामा के छ भन्दा जुन वचन तपाईँले चाहिँ सार्वजनिक रूपमा बोल्नुहुन्न त्यो वचनलाई तपाईँले चाहिँ आफ्नो व्यक्तिगत एकान्तमा कोही एकजना व्यक्तिसँग त्यसरी पनि नबोल्नुहोस्। त्यो चाहिँ यो वचनले भन्दछ लुका 12:2-3 र 3 छोपिएको यस्तो कुनै कुरा छैन जो प्रकट हुने छैन र छिपेको कुनै कुरा छैन जो थाहा लाग्ने छैन। यसकारण जे तिमीहरूले अँध्यारोमा भनेका छौ त्यो उज्यालोमा सुनिनेछ, गुप्त कोठामा भनेको कुरा घरको धुरीमा प्रचार हुनेछ है। अनि त्यसरी नै हाम्रो मत्ती 12:36 र 37 हेरौँ। म तिमीहरूलाई भन्दछु हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ, किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले नै तिमी दोषी ठहरिनेछौ। हामीले जे शब्दहरू बोल्छौँ, हामीले जुन कुराहरू बोल्छौँ, वचनहरू बोल्छौँ, त्यो वचनको लेखा चाहिँ कसले तिर्नुपर्ने रहेछ त? हामी आफैले तिर्नुपर्छ। त्यसै कारणले गर्दा हाम्रो ओठ जिब्रोको अनि हाम्रो यो हृदयको चाहिँ एकदमै सुरक्षा गर्न हामीलाई एकदमै जरुरी छ है। अनि जे तपाईँले सार्वजनिक रूपमा भन्न सक्नुहुन्न अथवा चाहनुहुन्न त्यसलाई गुप्तमा पनि नभन्नुहोस् है, ठट्टामा पनि नभन्नुहोस् है। त्यसै कारणले अन्तमा म यो भनेर अन्त गर्न चाहन्छु, हाम्रो ओठ अनि हाम्रो मुख अनि हाम्रो हृदयको हामी सुरक्षा गरौँ, रखवाली गरौँ र यस्तो खाले जीवन जिउँ जुन जीवनबाट चाहिँ हाम्रो
अरूको निम्ति उत्साह बनोस्, जुन जीवनबाट चाहिँ अरूले प्रेम प्राप्त गर्न सकोस्, जुन जीवनले चाहिँ मिलाप गराउन सकोस्, जुन जीवनले चाहिँ चङ्गाई ल्याउन सकोस्, जुन जीवनले चाहिँ शान्ति र आनन्दको कुराहरू ल्याउन सकोस्, त्यस्तो खाले जीवन हामी जियौँ है। र साथसाथै हाम्रो जीवन चाहिँ अरूको निम्ति सुधार र उन्नतिको निम्ति जिउन सकौँ हामी, त्यो खाले जीवन हामी जिउन पर्छ। र साथसाथै यो वचन अनुसार हामीले चाहिँ हाम्रो ओठ अनि हाम्रो हृदयको सबैभन्दा बढी हृदयको हाम्रो सुरक्षा गरौँ भनेर प्रभुले भन्दै हुनुहुन्छ। त्यसको लागि हाम्रो बोली वचन जीवन आनन्द शान्ति र मिलाप ल्याउने शक्ति हाम्रो ओठ जिब्रोमा छ है। हाम्रो ओठ जिब्रोबाट बोलेको वचनले अरूको जीवनमा आशिष ल्याउन सकोस्, शान्ति आनन्द ल्याउन सकोस् र त्यसले चाहिँ शक्तिशाली काम गर्न सकोस्, जीवन परिवर्तन गर्ने काम गर्न सकोस् है। आमेन आमेन Amen. Wow, that was a concise message, wasn't it? Yeah. एकदमै संक्षिप्तमा थियो हैन। It was concise. You know, actually, just the day before yesterday, हिजोको दिन, I had a dream. अस्तिको दिन You know, I was woken up. म चाहिँ सपना देखेर बिउझेँ। It was a dream where in the door I saw a thief. अनि मैले चाहिँ त्यो सपनामा के Trying to देखेको come भने in. ढोकामा चाहिँ एउटा चोर थियो अनि चोर चाहिँ भित्र आउने प्रयास गरिरहेको थियो Yeah, it was trying to come in, trying to open the door. अनि त्यो चाहिँ ढोका खोल्ने प्रयास गरिरहेको थियो है बाहिरबाट। And that thief was wearing a black mask, you know, and then, you know, and the black gloves, yeah. अनि त्यो So obviously चोरले bad चाहिँ thief. Yeah. चोरले चाहिँ के त कालो यसरी मास्क लगाएको थियो अनि हातमा पनि कालो पन्जा लगाएको थियो, केही गलत काम गर्नुको लागि And वाइर्न this is चाहिएको थियो। what thief did. When I saw that thief, you know, what do you do when you see a, wow, right? When I was, and he goes, shh. He's trying to come in very quietly. अनि जब तपाईँ चोरलाई देख्नुहुन्छ भने गरेर चिच्चाउनुहुन्छ अवश्य पनि होइन। अनि जब उहाँले चाहिँ दुवैतर्फ चिच्चाउँछ अवश्य। अनि जब उहाँले चाहिँ त्यो चोरलाई देख्यो, चोरले के गरे गरे I've never been so scared. एकदमै I was so scared. गुप्त रूपमा आउन चाहिरहेको थियो अनि उहाँ चाहिँ यति साह्रो डराउनु भएको Has थियो त्यो anyone कुराले here गर्दा। ever had a thief come in to break into your house? Anyone? कसैको घरमा चोरी भएको थियो कहिले? Has anyone break in? No one? चोरी भएको You थियो guys are कसैको? lucky, aren't you? Yeah. In तब- Australia, actually, there's a lot of thieves. अनि in तपाईँहरू चाहिँ Sydney. एकदम लकी हुनुहुँदो रहेछ। Our अस्ट्रेलियामा house चाहिँ didn't, एकदमै but Pastor Peter's house got robbed twice, you know. अस्ट्रेलियामा चाहिँ And my एकदमै धेरै friend's house चोरहरू got छन्। robbed, yeah. अनि उहाँकोमा चोर आएन तर पास्टर पिटरकोमा दुईचोटि चोर आयो, उहाँको साथीको घरमा So- पनि चोर आयो। You may not have this idea of being, you know, when you say a thief, because none of you got an experience of being. But thief, it's not something, oh yeah, yeah. When you have a thief breaking into your house, you are on a nerve. Your feet like, you know, अनि especially if you have anything valuable at home, yeah. अनि तपाईँहरू अवश्य तपाईँहरूको घरमा कसैले चोरी गर्न आएको छैन, त्यही कारणले यो अनुभव यहाँहरूलाई थाहा नहोला। तर जब चोर आउँछ चोर चोर भनेर बसिँदैन, जब चोर आएको भन्ने थाहा हुन्छ त्यतिखेर हामी एकदमै डराउँछौँ है। त्यो समयमा एकदमै अर्कै You माहौल know, हुन्छ the त्यो thief समयमा। could not break in. Even in my home back in Sydney, my mom was at the garden and once thief jumped in to break in and he flew. I mean, he ran away when he saw my. But my mom, since then on, she was in a nightmare for quite a while because of that trauma of the thief jumping in, and she was there and encountered the thief. It's very scary. What I'm trying to say is you may not have the first-hand experience, but I want to give you that. How scary it is to have a thief trying to break into your house. अनि उहाँको आमा एकचोटि अस्ट्रेलियामा यसरी गार्डनमा हुनुहुन्थ्यो बगैँचामा, त्यतिखेर चोर पस्ने प्रयास गरे, पर्खालबाट भित्र आयो, आमालाई देख्ने बित्तिकै त्यो पनि भाग्यो। आमा चाहिँ यति साह्रो डराउनु भयो त्यो कुराले गर्दा कि केही दिनसम्म उहाँ कामिरहनु भएको थियो होइन। यहाँलाई थाहा छैन होला त्यसरी चोर आउँदा चोरलाई देख्दाको अवस्था कस्तो हुन्छ भनेर म त्यो कुरा बताउन You चाहिरहेको know, छु। and the dream I had just the day before, you know, just one day before we have this topic on guard the door, and I felt like, God, maybe you are trying to tell us, you know, how serious it is, guarding the door, you know, with the thief coming. I've never been so scared in my dream, right? अनि एक दिन अगाडि मात्रै कुरा हामीले चाहिँ ढोकाको रखवाली गर्नु भन्ने वचन छ होइन। एक दिन अगाडि मात्रै थियो त्यहाँनिर जब सपना देखेँ त्यहाँनिर चोर आएको थियो अनि त्यो देख्दाखेरि चाहिँ एकदमै म डराएको थिएँ है सपनामा। You know, I want you to know, it's not like this message, oh yeah, it's nice to know we got a God. It's not.
It's a very scary thing when thieves try to come in. You अनि know? हामी चाहिँ यो वचन होइन हामीले सुरक्षा गर्नुपर्छ serious हाम्रो message, I'm ढोकाको trying to रखवाली say. गर्नुपर्छ भन्ने मात्रै होइन तर हामी चाहिँ एकदमै गम्भीर हुनुपर्छ जब चोर प्रवेश गर्ने चाहना गर्छ भने प्रवेश गर्न सक्छ है यदि हामीले रखवाली गरेनौँ भने Yeah, it's something you gotta guard it with all you can. त्यसै कारणले गर्दा हामीले चाहिँ सक्दो हाम्रो हर प्रयासले चाहिँ त्यो रक्षा गर्नुपर्छ Yeah, every one of you have something very valuable that you need to guard. अनि तपाईँ From प्रत्येकको stealer, this thief, that is Satan, the enemy. जो चोर्न आउँछ जो दुश्मन हो चोर्न आउँछ त्यसको विरुद्धमा तपाईँको प्रत्येकको चाहिँ केही न केही महत्त्वपूर्ण र अमूल्य कुरा छ You जो have तपाईँले this रखवाली precious गर्नुपर्नेछ है Love of God, the relationship with God that God has planted in your heart already. It's growing. Some of you already grown a bit, some of you small. You know, you have something special, that valuable that God has given you. That faith, that jewel in your heart, that gifting, various things. That faith that started growing, that peace that started that joy started rising. You have all this precious valuable. And the Satan is, I really hate Satan. What it tries to, it always comes quietly. It doesn't come loud. Thief comes quietly. You may not even notice when it comes because it comes quietly. It wants to come in. You got to guard your heart. तपाईँको त्यो जुन अमूल्य कुरा छ तपाईँको हृदयमा त्यो प्रेम होइन परमेश्वरले दिनुभएको त्यो प्रेम छ त्यो प्रभुले दिनुभएको त्यो आशिष अनि वरदानको कुराहरू छ त्यो कुराहरू चाहिँ तपाईँको अमूल्य कुरा हुन् त्यो कुरा चाहिँ तपाईँले सुरक्षित राख्नुपर्छ जब दुष्ट आउँछ दुष्ट चोर होइन जब त्यो चोर नआउँछ त्यो चाहिँ शान्त तरिकाले गर्दै बिस्तारै होइन थाहा नहुने When गरेर you don't आउँदछ realize, when जब you are तपाईँले drifted in the world values, the thief is stealing it from your heart. जब तपाईँ चाहिँ सांसारिक परिस्थितिहरूमा सांसारिक अवस्थाहरूमा तपाईँ झुलिरहनु भएको हुन्छ गइरहनु भएको हुन्छ डुबिरहनु भएको हुन्छ त्यो अवस्थामा तपाईँले थाहा नपाउने गरेर तपाईँ भित्रबाट त्यो बहुमूल्य कुराहरू चोरेर as Prema लैजान्छ preached, the word we speak, it can open the door for thieves to come in and steal it. Yeah. अनि हामीले बोल्ने वचनहरूले चाहिँ दुष्टलाई चाहिँ आएर हाम्रो भित्रको त्यो बहुमूल्य कुराहरू चोरेर लैजाने मौकाहरू दिन्छ Yeah, है because when we sin with our words, किनभने जब हामीले हाम्रो it opens a door. हाम्रो ओठ जिब्रोबाट हाम्रो वचनहरूबाट पाप गर्दछौँ भने त्यसले ढोका It's one of the खोल्दछ things. Satan, by the way, I want to tell you, Satan cannot come into your house unless you open it. Open the door. दुष्ट चाहिँ कहिले पनि तपाईँको घरभित्र प्रवेश गर्न सक्दैन जबसम्म तपाईँले ढोका खोलेर उसलाई And you know what निम्त्याउनु opens the door? तपाईँलाई थाहा छ के कुराले चाहिँ त्यो ढोका खोल्छ Sin opens the door. हाम्रो पापले चाहिँ त्यो ढोका खोल्छ है Sin opens the door. त्यो पापले चाहिँ त्यो ढोका खोल्छ Yeah? Sins with the word, sins in our head, sins in our heart. That's what opens the door and tortures you अनि to हाम्रो sin, fall into temptations. हाम्रो मनमा Steals it, what God has actually valuable things from you. हाम्रो मनमा हाम्रो सोचमा हाम्रो हृदयमा अनि हाम्रो बोली वचनबाट गरिएको त्यो पापले गर्दाखेरि चाहिँ के गर्छ त्यो ढोका खोलिदिन्छ र दुष्टले आएर तपाईँको त्यो बहुमूल्य Steals कुराहरू the purity God has given you. अनि तपाईँलाई परमेश्वरले दिनुभएको त्यो के अरे पवित्रताको कुराहरू It gives you चोर्दछ shame अनि instead. तपाईँलाई त्यसको Guilt साटोमा instead. चाहिँ शर्म अनि त्यसको साटोमा निन्दाको कुराहरू दिन्छ Did दोषको you कुराहरू know it's the same devil that tempts you and then gives you the guilt and shame later on? It's the same devil. अनि त्यही दुष्ट त्यही नै हो जसले तपाईँलाई चाहिँ प्रलोभनमा पार्छ र अन्तमा तपाईँलाई चाहिँ के दिन्छ त दोषमा पार्छ त्यस पछाडि शर्ममा पार्दिन्छ So today, I want to pray. We want to have a time of prayer. We don't have a lot of time, but I still want to have this time of prayer where we close the door. त्यसै कारणले गर्दा आज म प्रार्थना गर्न चाहन्छु We हामीसँग धेरै समय Close छैन and guard the door. Those तर who are of हामीले- you serious of guarding your heart, serious of guarding your heart from this thief of the devil, now pray with me. अनि At जो that चाहिँ time. गम्भीर हुनुहुन्छ म चाहिँ त्यो दुष्टले Those of मेरो you कुनै joining पनि online, चोरेर saying- नलगोस् होइन चोरेर नलगोस् भनेर जो गम्भीर हुनुहुन्छ यो कुरामा म तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु तपाईँहरू प्रार्थना Yeah. गर्नुहोस् अनलाइनमा So हेर्नुहुनेहरूले we want to पनि have a time, although we cannot have a lot of time, but still we want to have a time where we will repent. अनि हामी From the यसरी sin that has पश्चाताप opened गर्नेछौँ the door of this thief coming in to try to steal. धेरै समय छैन तर हामीले यो समय लिएर पश्चाताप गर्नेछौँ जुन हामीले चाहिँ आफ्नो हृदयहरू खोल्यौँ त्यो कुराको निम्ति र दुष्टलाई प्रवेश गर्ने The मौकाहरू worship दियौँ team can होइन maybe play a song while we are praying. अनि वर्शिप टिमले गीतहरू लगाउनु होला बजाउनु होला Just one piano or guitar is fine. One instrument is fine. Yeah. अनि हामी यस गरी प्रार्थना गर्नेछौँ
Yeah. Oh, Holy Spirit, come. Holy Spirit, come. पवित्र आत्मा It's your आउनुहोस् kindness that leads us to repentance. प्रभु, Give us, तपाईँको pour out your दयाले नै- kindness, Lord. दयाले नै हामीलाई पश्चातापमा डोराउँछ प्रभु तपाईले हामीलाई दया गर्नुहोस् The word of unforgiveness, that heart of unforgiveness, त्यो क्षमाहीनताको वचनहरू त्यो क्षमाहीनताको हृदयहरू opens the door for depression. अनि डिप्रेसनको लागि ढोकाहरू खोल्दछ ती कुराहरूले Yeah. Those of you suffering from depression, discouragement, yeah, जो तपाईहरू डिप्रेसनबाट एकदमै निरुत्साहित भइरहनु भएको resentment in छ your heart. अनि आफ्नो हृदयमा चोट लिइरहनु भएको Did you छ know it was that same devil that tempted you with that unforgiveness, that grudge against that person? के तपाईलाई थाहा छ त्यही दुष्ट जसले It's the तपाईलाई same devil क्षमाहीनता that's दियो giving त्यो you that व्यक्तिप्रति depression. नराम्रो सोचहरू दियो त्यही दुष्टले नै ती कुराहरू ल्याएका हुन् Now take this time अनि यसगरी समय to लिनुहोस् forgive. Forgive that person अनि त्यो व्यक्तिलाई क्षमा दिनुहोस् that यसगरी hurt you. It's a जसले sin तपाईँलाई not to चोट forgive. पुर्यायो Because त्यो if you व्यक्तिलाई don't क्षमा forgive, you दिनुहोस् cannot be forgiven. यदि So तपाईँले forgive. क्षमा दिनु Forgive. सक्नुहुन्न भने त्यो पाप हो तपाईँले Oh, Holy बोकिराख्नुहुनेछ Spirit. त्यसै कारणले Give यसगरी that क्षमा heart of दिनुहोस् forgiveness. Heart of क्षमा forgiveness दिनुहोस्। come upon us. प्रभु, You pour out हामीमा the तपाईँको kindness of forgiving. क्षमादानको हृदय तपाईँले दिनुहोस् परमेश्वर Say it with your heart. क्षमादानको हृदय In दिनुहोस् your प्रभु। heart, say it. I forgive that तपाईँको person. हृदयमा तपाईँले I भन्नुहोस् let go of that hurt म from that person. फलानालाई म क्षमा दिन्छु म त I फलाना let प्रतिको go of that चोटलाई disappointment, म that निकाल्दछु। betrayal feel that I have. I let it go. I forgive that person. त्यो Say it right now. निराशापनलाई म निकाल्दछु त्यो In your heart, व्यक्तिलाई you म can say it in क्षमा your दिन्छु heart, or you भनेर can तपाईँले say it in आफ्नो our हृदयमा words. भन्नुहोस् अथवा Say it. तपाईँको आवाजहरू निकालेर शब्दमा भन्नुहोस् Yeah, say it. And all of us, as you said it in your heart, all of us, yeah, even, for the sake of those who need to, those of you who don't have these issues, but pray all of us together. Yeah? अनि तपाईँहरू जो जसको क्षमाहीनताको For the sake of कुराहरू विषयहरू others. छैन तपाईँको हृदयमा भने encourage. पनि तपाईँहरूले पनि एक साथमा तपाईँहरूले Say it. प्रार्थना गर्नु होला यो I forgive that person that hurt me. म त्यो व्यक्ति जसले मलाई चोट पुर्यायो उसलाई म क्षमा दिन्छु भनेर भन्नुहोस् Say it now. भन्नुहोस् शब्दमा भन्नुहोस् We're going to do it. Say it again. Because there is a power in saying it out. किनभने जब हामी बोल्दछौँ वचन बोल्दछौँ भने त्यहाँनिर शक्ति हुन्छ है Okay, let's say, त्यसैले स्वरहरू निकालेर भन्नुहोस् I forgive that person. म I forgive. You know that person. Yeah, you know that person. So just say it. I forgive that person. तपाईँले भन्नुहोस् तपाईँलाई थाहा छ को व्यक्ति हो भन्ने कुरा म फलानुलाई Yes. म क्षमा दिन्छु Yes. भनेर भन्नुहोस् I forgive that person. म त्यो व्यक्तिलाई म क्षमा दिन्छु Whether small, big, I forgive that person. चाहे त्यो सानो कुरा होस् ठुलो कुरा होस् म फलानुलाई I forgive क्षमा you. दिन्छु भनेर I भन्नुहोस् forgive you. Yeah, I remember म those things, तिमीलाई but I क्षमा forgive दिन्छु you. I forgive you. मलाई ती कुराहरू याद छन् तर पनि म तपाईँलाई क्षमा दिन्छु भनेर भन्नुहोस् And I bless you in Jesus' name. अनि साथसाथै भन्नुहोस् म येशूको नाउँमा आशिष बोल्दछु भन्नुहोस्। Jesus, I forgive them and I receive your forgiveness in me. अनि म उसलाई क्षमा दिन्छु र प्रभु येशू म तपाईँको क्षमादान पनि प्राप्त गर्छु Now भनेर that भन्नुहोस्। disappointment I have received from that person, that betrayal, that hurt that I received from that person is no more. Go, I let go, I let go. अनि जुन चोट मैले त्यो व्यक्तिबाट प्राप्त गरेँ जुन निराशापनहरू जुन धोकाको कुराहरू मैले त्यो व्यक्तिबाट प्राप्त गरेँ त्यो कुरालाई म पूर्ण रूपले निकाल्दछु भन्नुहोस् In Jesus' name I pray. येशूको नाममा म One प्रार्थना more prayer I गर्छु want to do. फेरि अझै एउटा प्रार्थना For गर्न those of चाहन्छु you तपाईहरू suffering from the guilt and shame जो चाहिँ एकदमै दोष र शर्ममा पर्नु भएको because छ of different issues, विभिन्न that sin कुराहरूको that you have कारणले गर्दा committed. विभिन्न तपाईँले गरेको पापहरूको कारणले गर्दा दोषी महसुस गर्नुभएको छ एकदमै त्यो व्यक्तिहरूको निम्ति प्रार्थना You गर्न got to चाहन्छु। close the door that you have opened with your eyes. तपाईँको आँखाले खोलेको त्यो ढोकाहरू तपाईँले बन्द गर्नुपर्छ That you open the eyes to see that you know it was not right. अनि त्यो सही होइन त्यो गलत हो भन्ने कुरालाई पनि तपाईँले आफ्नो आँखा खोलेर त्यो कुराहरूलाई हेर्नुभयो And you open your heart to tempt your heart. अनि तपाईँले आफ्नो त्यसपछि That आफ्नो हृदय you want पनि to close खोल्नुभयो right तपाईँको now. हृदयलाई Today you want to close it. प्रलोभन पार्ने मौकाहरू पनि दिनुभयो No आज more. त्यो ढोकाहरू बन्द Don't let गर्नुहोस्। that devil keep on tempting you. अनि त्यो Close that दुष्टलाई- door. त्यो दुष्टलाई घरिघरि आएर तपाईँलाई त्यसरी Repent. प्रलोभन पार्न नदिनुहोस् And words that you spoke, तपाईँले बोलेको carelessly, वचन, त्यो carelessly, that
The words that was, so easily, तपाईँले सजिलै प्रकारले होइन बोलेको ती नराम्रा शब्दहरू words of वचनहरू sin, words of sin, words that are impure. त्यो जुन अपवित्र Repent. वचनहरू तपाईँको Repent. वचनद्वारा बोलिएका Repent ती those पापहरू words that you said. त्यसको निम्ति Repent पश्चाताप those things that you- गर्नुहोस् you let तपाईँले your बोलेको eyes to see. शब्दहरूको निम्ति तपाईँले क्षमा माग्नुहोस् यसगरी पश्चाताप गर्नुहोस् र Repent. तपाईँले आँखाले हेरेको कुराहरूको निम्ति Repent. पश्चाताप गर्नुहोस् यसगरी Yeah, repent that heart that you let it keep on tempering in your heart. Keep on thinking in your heart and mind. अनि जुन कुरा Now it's a time to repent and close that door. जुन कुरा तपाईँले आफ्नो हृदयमा निरन्तर सोचिरहनु भयो आफ्नो मनमा निरन्तर लिइराख्नु भयो ती कुराहरूको निम्ति ढोका बन्द Jesus. गर्ने समय आएको छ By your blood, येशू wash तपाईँको away रगतद्वारा those things that have पखाल्नुहोस् entered प्रभु। into our eyes, those things that have entered into our mind and hearts. जे कुराहरू हाम्रो आँखाबाट भित्र पसेका छन् हाम्रो मन अनि हृदयमा Oh, आएका छन् Jesus, येशू you wash it. Those ती words कुरालाई that have been पखाल्नुहोस् spoken to प्रभु। us, those words that we have spoken that are not right, that are not pure, that are the curses. We repent of those words. जे बोली वचनहरू हामीले बोलेका छन् जुन सही छैन ती कुराहरूलाई हामी निकालेर फाल्दछौँ प्रभु येशू We repent of those things. अनि ती कुराहरूको लागि All हामी these पश्चाताप impure गर्दछौँ things, we repent. Let अनि your blood सबै wash. Your अपवित्रताको blood wash कुराहरूलाई away हामी those पश्चाताप impure गर्दछौँ things. तपाईँको रगतले Impurity be washed away by the हामीलाई blood of पखाल्नुहोस् Jesus. तपाईँको We रगतले pledge your blood. शुद्धता बनाउनुहोस् प्रभु We plead with your blood, Lord. You wash it. तपाईँको Wash your रगतले blood of शुद्ध- Jesus is washing तपाईँको you. That रगतले dark पखाल्नुहोस्। sins, dark sins are getting washed by the blood of Jesus. ती अन्धकार पूर्ण पापहरू येशूको रगतले पखालिँदैछ येशू Jesus. ख्रिस्टले पखाल्दै हुनुहुन्छ Jesus, you make us pure. Your blood is the one that makes us pure. हामीलाई फेरि पवित्र बनाउनुहोस् That तपाईँको guilt रगत and नै हो shame now जसले break in the हामीलाई name of पवित्र बनाउँदछ Jesus. प्रभु। Guilt and ती सबै, shame ती break in शर्म the name of अनि ती Jesus. सबै Curses. दोषका कुराहरूलाई हामी येशूको Curses नाममा that has been निकाल्दछौँ। caused by the word ती break in the शराबहरू, name of Jesus. ती शराबहरू जो बोली वचनद्वारा आए हाम्रो जीवनमा ती सबै Those निक्लेर गएकोस् careless येशूको words that नाममा। have been hurting others. We हामीले- break the power of curses right now in the name of हामीले Jesus. बेहोसियारीको साथमा No more. बनेको वचनहरूले No जो more. चोटहरू पारेको छ No ती सबै कुरालाई हामी येशूको नाममा छुटकारा बोल्दछौँ We turn away from those. We hate those sins now. We hate those lusts. We हामी त्यो hate those कुराहरूबाट impurity. पूर्ण रूपले We hate फर्कदछौँ। those हामी ती curses. पापहरूलाई Hatred. We hate घृणा it. गर्दछौँ हामी ती बोली वचन नराम्रा बोली वचनहरूलाई घृणा गर्दछौँ ती पापहरूलाई घृणा गर्दछौँ Say it, I repent from those things. अनि भन्नुहोस् म ती पापहरूबाट म पश्चाताप गर्छु भनेर Say it. भन्नुहोस् I turn away. No more of those things in म my ती mind. कुराबाट No more of those फर्कन्छु words. अबदेखि All उसो those त्यो शब्दहरू images. No more. त्यो I close that चित्रहरू, door. It has त्यो- been washed by the blood of Jesus. Now I close. त्यो I चित्रहरू close. मेरो मनमा We छैनन् close मेरो that हृदयमा door. छैनन् ती वचनहरू मेरो मनमा हृदयमा छैनन् Devil, you भनेर get भन्नुहोस्। out. You त्यो have no ढोका more बन्द place in our गर्नुहोस्। hearts. दुष्ट No more निक्लेर place in जा, our तेरो कुनै minds. पनि स्थान छैन हाम्रो Get हृदयमा out. In the name of निक्लेर Jesus, जा, we cast you येशूको out. We नाममा। bind you and cast you out. निक्लेर जा तँलाई हामी बाँध्दछौँ अनि निकाल्दछौँ Jesus येशूको has नाममा redeemed you. Jesus येशूले has तपाईँलाई cleansed you. शुद्ध पार्नु भएको Those छ shame येशूले and guilt तपाईँको cannot उद्धार remain. गर्नुभएको Those छ curses ती cannot तपाईँको remain शर्म anymore. अनि ती दोषहरू Broken तपाईँलाई by the अब कुनै power पनि of the रहने छैन। blood of ती सबै Jesus. कुरा येशूको रगतको शक्तिमा तोडिएका छन् In Jesus' name. येशूको नाममा Amen. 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 Bless you Amen. all. Bless Amen. you all. प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको In होस् Jesus' name. येशूको नाममा Jai Masi. Amen. Now, Jai we're Masi. gonna-